पाइपलाइन का साथमा वन सीमेंट सदा सुरक्षित अंतर्राष्ट्रीय स्तर को नेपाल को नंबर वन सीमेंट। जनता टेलिभिजन हेरिरहनु भएको छ, यो हो कार्यक्रम बाइलाइन। नमस्कार, म कृति भट्टराई। बाइलाइनबाट संचार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र बोलिरहन्छौँ देशवाक्य। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। दुनियाँमा अपराधको ग्राफ ओह्रालो बग्न सकेको छैन। लगातार उकालो चढिरहेको अपराधको ग्राफले दुनियाँलाई चिन्तित तुल्याएको छ। अझ नेपाल जस्तो तपोभूमि आँगनमा अपराध बढ्नु कम चिन्ताको विषय पटक्कै होइन। जुन देशमा गौतम बुद्ध जन्मिए र संसारलाई शान्तिको सन्देश दिए, त्यही देशमा अपराधको आँकडा डरलाग्दो छ। आँकडाले देखाएपछि अविश्वास गर्ने कुरा पनि रहेन। अपराधमा देखिएको अस्वाभाविक वृद्धिले समाज त्रसित हुनु अस्वाभाविक होइन। अझ नारी अस्मिता माथिकै अपराध विशेष निन्दनीय हुन्छ, तर नारी घरभित्रै असुरक्षित छ भन्ने तथ्य सार्वजनिक भइरहेको छ। तराई मधेसका एउक जिल्ला सप्तरीमा भएको श्रृङ्खलाबद्ध बलात्कारका घटनाले सुन्नेलाई समेत अवाक बनाइदिन्छ। घोत्लिएर सोचिरहनै पर्दैन। आजको बाइलाइन यसै विषयमा। पछिल्लो समय सप्तरीमा बलात्कारका घटनाहरू घट्नुको साटो बढिरहेका छन्। अचम्म त अझ यो छ कि अधिकांश घटनामा नाबालकको सहभागिता छ। हाड नाताकरणी र हत्यासम्मका घटना पछिल्लो एक महिनामा बाहिर आएका छन्। बलात्कार स्त्री अस्मिताका लागि सबैभन्दा घातक अपराध। मृत्युले जीवन एकपटक समाप्त पार्छ, तर बलात्कारले जीवनभर पोलिरहन्छ, झस्काइरहन्छ। समाज, परिवार र स्वयं आफन्त प्रियजनहरूबाटै महिलाहरू बलात्कृत हुन थालेको घटनाहरू निरन्तर सार्वजनिक भइरहेको छ। बलात्कारपछि नृशंस हत्या भएको घटनाहरू पनि प्रशस्त देखिएका छन्। 7 लाख जनसङ्ख्या भएको एउटा सानो भूखण्ड सप्तरीमा मात्रै 10 महिनामा 31 बलात्कारजन्य घटना भएको छ। घटनाको सघनता हेर्दा समाज र सरकारलाई सोध्नै पर्ने भएको छ, के छोरी भएर जन्मिनु अभिश्राप हो? सप्तरीमा एकपछि अर्को बलात्कारका घटना दोहोरिन थालेका छन्। प्रहरीले घटनामा संलग्नहरूलाई पक्राउ गर्दै मुद्दा दर्ता गरिरहेको छ, तर बलात्कारको श्रृङ्खला भने रोकिएको छैन। यो आर्थिक वर्षको तथ्याङ्क हेर्ने हो भने सप्तरीमा मात्रै 21 भन्दा बढी बलात्कार र 10 बढी बलात्कारको उद्योगका घटना भएका छन्। फागुनको पहिलो साता सप्तरीको छिन्नमस्ता गाउँपालिकामा 2 वर्षीय अबोध बालिकामाथि बलात्कार भयो। पीडितकी आमाले बालिकामाथि भएको बलात्कारबारे जिल्ला प्रहरी कार्यालय सप्तरीमा गरेको मौखिक उजुरीका आधारमा प्रहरीले 13 वर्षीय बालकलाई पक्राउ गरेपछि घटना सार्वजनिक भयो। सोही दिन प्रहरीले जिल्लाको खड्ग नगरपालिका वडा नम्बर 9 लाल पत्ताका 18 वर्षीय राजदेव मण्डललाई पक्राउ गर्यो। 13 वर्षीय बालिका पार्वती कुमारी मण्डललाई बलात्कारपछि हत्या गरेको आरोपमा पक्राउ परेका उनी मृतक बालिकाकै ठूलो बुवाका छोरा हुन्। आफ्नै कोठामा सुतिरहेकी बहिनीलाई बलात्कार गरिसकेपछि कुर्थाको तुनाले घाँटी बाँधेर हत्या गरेको प्रहरीको भनाइ छ। सप्तरीकै तिलाठी कोइलाडी गाउँपालिका वडा नम्बर 7 मनसापुरकी 11 वर्षीय एक बालिका बलात्कारको शिकार भइन्। आरोपीलाई भोलिपल्टै पक्राउ गरी प्रहरीले मुद्दा दर्ता गर्यो।
फागुन 23 गते जिल्लाको कञ्चन रूप नगरपालिका 4 मा एक 9 वर्षीय बालिकामाथि बलात्कार भयो। बलात्कार गरेको आरोपमा 16 वर्षीय बालक विरुद्ध इलाका प्रहरी कार्यालय कञ्चन रूपमा फागुन 25 गते उजुरी दर्ता भयो। फरार आरोपीको खोजी कार्य भइरहेको इलाका प्रहरी कार्यालय कञ्चन रूपले जनाएको छ। फागुन 27 गते जिल्लाको शम्भुनाथ नगरपालिका ओडा नम्बर 3 स्थित गहुखेतमा एक 17 वर्षीय किशोरीको सामूहिक बलात्कार भयो। घाँस काट्न खेत गएकी छोरीमाथि बलात्कार भएको भन्दै पीडितकी आमाले सोही ओडाका एटलान्टिक चौधरी सहितका व्यक्तिहरू विरुद्ध सामूहिक बलात्कारको उजुरी दर्ता गरिन्। सोही उजुरीको आधारमा प्रहरीले आरोपी 20 वर्षीय एटलान्टिक चौधरी र सोही ठाउँका 21 वर्षीय अजय कुमार चौधरीलाई पक्राउ गर्यो। बलात्कारका अन्य आरोपीहरू सोही ठाउँका 22 वर्षीय अर्जुन कुमार शाह, 21 वर्षीय मनोज कुमार शाह, 20 वर्षीय बबी चौधरी र नाम नखुलेका अन्य दुईजना भने फरार छन्। विष्णुपुर गाउँपालिका ओडा नम्बर 5 स्थित कोशी पश्चिम नहरमा एक 25 वर्षीय महिलाको सामूहिक बलात्कार भयो। राजविराज हटियाबाट घर जाँदै गर्दा मोटरसाइकलमा आएका दुईजनाले आफूलाई डर त्रास देखाई सामूहिक बलात्कार गरेको पीडित महिलाले जिल्ला प्रहरी कार्यालयमा उजुरी गरिन्। लिफ्ट मागेर माइक्रोमा चढेकी एक युवतीलाई माइक्रोबसका चालक र सहचालकले नै सामूहिक बलात्कार गरे। छिन्नमस्ता काठमाडौँ चल्ने बापाच प 3141 नम्बरको माइक्रोबस भित्रै 17 वर्षीय ती किशोरीको बलात्कार भयो। यी सबै घटनाको प्रकृति हेर्दा बलात्कृत प्राय बालिका र किशोरीहरू छन् भने बलात्कारीहरू 16 वर्ष मुनिका बालकहरू देखिएका छन्। यी उजुरीका आधारमा पीडितलाई मेडिकल चेक जाँच गराउन र आरोपीहरूमाथि कानुनी प्रक्रिया अघि बढाउनमा सप्तरी प्रहरीको अधिक समय बितिरहेको छ। आफैले विश्वास गर्नुपर्ने व्यक्तिबाट घटाइएको घटनाको रूपमा हामीले लिएका छौँ र त्यसमा प्रहरीलाई सहयोग गर्ने जुन अरू घटनाहरूमा पीडितबाट वा अन्य समुदायबाट जुन किसिमको सहयोग पाइन्छ त्यो सहयोग यसमा न्यून थियो, किनभने हामीले कुनै पनि इन्फर्मेसन जुन पीडित पक्षबाट पाउनु पर्थ्यो त्यो पाएनौँ र हाम्रो आफ्नै एनालाइसिसको आधारमा केही शङ्कास्पद हाउभावको आधारमा र हामीले शङ्का गरेको विभिन्न तथ्यहरूको आधारमा हामीले शङ्का सद जुन शङ्कास्पद व्यक्तिलाई हामीले अझ घेरामा लियौँ र त्यसपछि उनको बारेमा डिटेल हामीले गर्दै जाँदाखेरि अनुसन्धान गर्दै जाँदाखेरि अरू अरू तथ्यहरूबाट पनि त्यो पुष्टि भयो, यसरी भएको हो भन्ने कुरा पुष्टि भयो। एकदमै जघन्य प्रकृतिकै उमा हामीले बलात्कार आफैमा जघन्य अपराध हो। त्यसमाथि बलात्कारको अपराध लुकाउन बलात्कृत बालिका र किशोरीहरूको हत्या भयो। घटना सार्वजनिक हुने डरले लुकाउन खोज्दा अर्को ठुलो अपराध हुन्छ। झन् आफ्नै परिवारभित्र दाजुले बहिनीको बलात्कारपछि हत्या गर्दा पुरै परिवार र आफन्त तनावग्रस्त छन्। यस्तो अवस्थामा परिवारका सबै मिलेर घटनालाई दबाउने प्रयास गरिरहँदा प्रहरीलाई पनि सत्य तथ्यसम्म पुग्न हम्मे हम्मे परेको छ। सप्तरीमा भएको बलात्कारको श्रृङ्खलाबद्ध आततायी घटनाहरूले पुष्टि गर्ने एउटा तथ्य हो, यहाँ छोरीहरू सुरक्षित छैनन्। त्यसमाथि 16 वर्ष मुनिका बालकहरू नै यस्तो दुराचारयुक्त घटनामा सामेल हुनु चिन्तायोग्य विषय हो। यस्तो अपराधका घटना न्यूनीकरणको एक हिस्सेदार नेपाल प्रहरी हुन्, तर सप्तरीका घटनाले प्रहरीको भूमिका पनि सन्देहयुक्त देखिन्छ। के गर्दैछ त प्रहरी महिला सुरक्षाको प्रत्याभूति दिन? एकैछिनको विश्रामपछि। अपराध शास्त्रीहरू भन्छन् अपराधको पछाडि सामाजिक, आर्थिक र राजनैतिक कारणहरू जोडिएका हुन्छन्। तर बलात्कार जस्तो अपराधको पछाडि मानवीय मनोविज्ञानको भूमिका सर्वाधिक रहन्छ। 16 वर्षे किशोरहरूको मानसिकता किन र कसरी विकृत भइरहेको छ? आफ्नै हाड नाताका दाजुभाइहरू एका घरका बहिनीहरूप्रति किन निर्मम भइरहेका छन्? अध्ययनको विषय बन्न सक्छ।
तर अहिले भने शान्ति सुरक्षा कायम गर्ने र समाजमा अपराध रोक्ने जिम्मेवारी बोकेको सप्तरी प्रहरीका अधिकारीहरूलाई निधारमा चिट चिट पसिना आउने भएको छ। बलात्कारका आरोपीहरूको खोज तलास धरपकड र उनीहरूमाथि अदालतमा अभियोजन पत्र दाखिला गर्ने काममा सप्तरी प्रहरीलाई भ्याई नभ्याई छ। यति बेला सप्तरी प्रहरीको अधिक समय बलात्कारका अपराधकै अनुसन्धानमा बितिरहेको छ। आरोपित फरार बलात्कारीहरूको खोजी, अपराधको अनुसन्धान, पीडित बालिका तथा किशोरीहरूको मेडिकल चेकजाँच गराउने, प्रमाण सङ्कलित गर्ने, सङ्कलित प्रमाण जोगाउने र अभियोग पत्र तयार पार्ने र मुद्दा दर्ता गर्ने काम उनीहरूको दिनचर्या भएको छ। बलात्कृत बालिका र किशोरीहरूको शारीरिक तथा मानसिक उपचार तथा उनीहरूको सुरक्षाका लागि प्रहरी र स्थानीय सङ्घ संस्थाहरूले काम गरिरहेका छन्। फरार आरोपीहरूको खोजीमा प्रहरी व्यस्त छ। पक्राउ परेकाहरूमाथि जबरजस्तीकरणी र त्यसको उद्योग गरेमा मुद्दा दर्ता भइरहेको छ। सप्तरी जिल्ला प्रहरी कार्यालय र मार्फतमा 8 जबरजस्तीकरणीका मुद्दा दर्ता भएको अवस्था छ। त्यसमा पक्राउ 8 भएका छन् भने केही त्यसमा शङ्कित व्यक्तिहरू फरार पनि छन् र फरारलाई खोज्ने अधिकतम प्रयास हाम्रो जारी छ र उनीहरूलाई पक्राउ गरेर कानुनी दायरामा ल्याइनेछ। त्यो ढिलो चाँडो कुरा हो, हामी अधिकतम प्रयास गर्दैछौँ र चाँडै हामी पक्राउ गरेर कानुनी दायरामा ल्याउँछौँ। सप्तरी प्रहरीमा यो वर्षमा मात्रै 31 बलात्कारका उजुरी परेका छन्। ती उजुरीहरूमा किटानी गरिएका आरोपीहरूमध्ये 18 अहिलेसम्म पक्राउ परेका छन्। फरार रहेका आधा दर्जनभन्दा बढी आरोपीहरूको खोजी भइरहेको छ। फरार आरोपी खोज्न नेपाल प्रहरीले भारतीय भूमिसम्म पुग्नु परेको छ। खुला सिमानाका कारण अपराध गरेर भारततर्फ भाग्नु तराई क्षेत्रमा आम चलन पनि हो। आरोपीहरू भारततर्फ गएको सूचना पाएपछि प्रहरीले भारतको सुपौल जिल्लाको डगमारा र अन्द्रामठ मधुबनी थानासँग समन्वय गरी महथौर भन्ने स्थानबाट आरोपीहरूलाई पक्राउ गरेर ल्याएको छ। श्रृङ्खलाबद्ध बलात्कारका घटना प्रकाशमा आएपछि सप्तरी प्रहरीको लागि टाउको दुखाइ भएको छ। शान्ति सुरक्षाका लागि मुख्य जिम्मेवारी निकाय जिल्ला प्रहरी कार्यालय सप्तरी राजविराजको कार्य सम्पादनमाथि प्रश्न उठिरहेको छ। जिल्ला प्रहरी कार्यालय सप्तरीले आफू मार्फतका इलाका प्रहरी कार्यालय र प्रहरी चौकीहरूलाई पनि बलात्कारका घटना कठोरताका साथ कारवाही अगाडि बढाउन निर्देशन दिएको छ। बलात्कारका घटनाहरू छोरीबेटी र खानदानको बेइज्जत हुने भनेर ठाकछोप गरिन्छ। कतिपय बलात्कार तथा हत्याका घटनाहरू बार्गेनिङ गरेर मिलोपत्र गर्ने र पीडित परिवारलाई पैसामा खरिद गर्ने परिपाटी रहेकाले अपराधीहरू उम्किने गरेको प्रहरीको भनाइ छ। कतिपय अवस्थामा उजुरी दिएर पनि जाहिरवाला अदालतमा पछि हट्ने वा बयान फेर्ने गरेकाले प्रहरीलाई झन ठूलो समस्या भएको छ। कानुन व्यवसायीहरू पनि भन्छन् जघन्य अपराधलाई पैसाको लेनदेनमा बार्गेनिङ गर्नु दुर्भाग्य हो। बलात्कारका अधिकांश घटना अहिले पनि गाउँमै सल्टाउने गरिएको र नमिलेको घटना मात्रै प्रहरीसम्म आउने गरेको छ। अदालतमा पेश भएका मुद्दामा समेत पीडितले मिलापत्र गरेर बयान परिवर्तन गरेर आरोपीहरू छुटेका घटना प्रशस्त रहेको कानुन व्यवसायीहरूको तिक्त अनुभव छ। प्रहरीमा केस जान्छ र अपराध घटेको विषयवस्तु तथ्यगत रूपमा दुई किसिमको हुन्छ। एउटा साँच्चै अपराध घटेको हुन्छ, एउटा सोसाइटी अपराधमा सोसाइटीले त्यो कुरालाई रेड ह्यान्ड समातेर कन्भर्ट गरेर अपराधमा कन्भर्ट गरेर त्यहाँनिर मुद्दाको रूप लिएर गएको हुन्छ। तर प्रहरीले आफ्नो हिसाबले अनुसन्धान गरेर त्यसलाई अदालतमा बुझाउँछ। यो अदालतमा बुझाउँदाको अवस्थामा उसको एउटा मापन छ, सूचकाङ्क छ, जो सूचकाङ्क चाहिँ सरकारी वकिलको सूचकाङ्कसँग फरक छ। उसले प्रहरीमा मुद्दा बुझाउँदाखेरि मान्छे थुनामा गयो भने ती उसले सफल भनेर लेखेर आफ्नो प्रमोसन अथवा उपलब्धिको बाटहरू खोल्छ। तर पछि फैसलाको क्रममा त्यसमा भएका प्रमाणहरू, पेस गरिएका प्रमाणहरू जुन पुर्याइदिनुपर्ने हो नेपाल सरकारले, त्यो नपुर्याएर अथवा ती प्रमाणहरूले उल्टा बकपत्र गरेर सरेन्डर गरेर अथवा त्यस बापत पाउने क्षतिपूर्तिहरू जुन छ कानुनले दिनेभन्दा पनि बढी मात्राको क्षतिपूर्ति पीडितले गाउँघरमै पाएर पनि अदालतमा आएर उल्टो बकपत्र गरेर सरेन्डर समर्पण गरेका केसहरू पनि हामीहरू देख्छौँ। त्यसै गरी परिवारभित्रकै दातेदारहरू बलात्कारमा संलग्न भएका घटना ढाकचोप गर्ने, प्रमाण भेटाउने र अपराधीलाई परिवारले बचाउन खोज्ने हुनाले कसुर प्रमाणित गर्न प्रहरी र सरकारी वकिललाई निकै कठिनाई हुने गरेको छ।
यसै गरी स्थानीय अस्पतालहरूमा पीडित महिलाहरूको भग जाँच गर्ने दक्ष प्राविधिक र प्रविधि नभएकै कारण पनि कसुर साबित गर्न दरिलो आधार नभएको प्रहरीको ठम्याइ छ। मुलुकी ऐनको जबरजस्ती करणीको महलमा उल्लेख भए अनुसार 10 वर्ष मुनिका बालिकालाई बलात्कार गरे 15 वर्षसम्म, 10 देखि 15 वर्षकोलाई बलात्कार गरेमा 8 देखि 12 वर्ष, 15 देखि 16 वर्षसम्मको हकमा 6 देखि 10 वर्ष, 16 देखि 20 को हकमा 5 देखि 8 वर्ष र 20 वर्ष भन्दा माथिकोलाई बलात्कार गरेमा 5 देखि 7 वर्ष कैद सजायको व्यवस्था गरिएको छ। हाड नाता करणीका सन्दर्भमा कानुन अझै कडा रहेको छ, तर सप्तरीमा भएका अधिकांश घटनाले कानुन कागजमा मात्रै हो कि भन्ने देखिन्छ। त्यसैले त आरोपीहरूले अदालतबाट सफाई पाउने वा बलात्कार जस्तो जघन्य अपराधलाई समेत गाउँमै मिलाउने गरिएको घटनाहरू भइरहेका छन्। प्रसङ्ग जोड्नेछौँ यो एकैछिनको विश्रामपछि। न्याय हराएको समाज बर्बर हुन्छ। जब न्याय मर्छ समाजमा कमजोर वर्गका मानिसहरू असुरक्षित हुन्छन्, कानुनको छिद्रबाट अपराधीहरू उम्किन्छन्, तर बलात्कृत महिलाहरू जीवनभर विषद पीडा लिएर जिउनु पर्छ। न्यायको लागि समाज र राज्य संयन्त्र खडा रहनु पर्ने हो, तर यस्ता अपराध आँखै अगाडि देखेर पनि मौन छन्। त्यही मौनताले पीडितलाई थप पीडा दिएको छ। उसो त नेपालको न्यायिक प्रक्रिया पनि सजिलो छैन। पीडितले न्याय पाउन वर्षौंसम्म अदालत धाउनु पर्छ। नेपालको कानुन मुलुकी ऐनको जबरजस्ती करणी महलमा 10 वर्ष मुनिका बालिकालाई करणी गरे 15 वर्षसम्म, 10 देखि 15 वर्ष बीचकोलाई गरे 8 देखि 12 वर्षसम्म, 15 देखि 16 वर्षकोमा गरे 6 देखि 10 वर्षसम्म, 16 देखि 20 वर्षकोमा 5 देखि 8 वर्षसम्म र 20 देखि माथिकोलाई बलात्कार गरे 5 देखि 7 वर्षसम्मको कैदको व्यवस्था गरिएको छ। गर्भवती र अपाङ्गता भएकालाई बलात्कार गरे थप 5 वर्ष र एचआईभी एड्स सर्ने मनसायले करणी गरेको पाइए थप 1 वर्ष कैद सजायको व्यवस्था गरिएको छ। हाडनातामा परे अझै थप सजायको व्यवस्था छ। यसै गरी लोग्नेले स्वास्नीलाई जबरजस्ती गरे 3 देखि 5 वर्षसम्म कैद र जरिमाना हुने व्यवस्था छ। यस्ता घटनामा जमानतको सुविधा पनि छैन, तर समाजमा कानुनको भयले बलात्कार भने रोकिएको छैन। बलात्कारका घटना विचित्रका देखिएका छन्। बलात्कार प्राय बालिका र किशोरीहरूको भएको छ। प्रहरीका अनुसार सप्तरीमा बलात्कारको आरोपमा पक्राउ परेका सबै पीडित किशोरी तथा बालिकाहरू छिमेकीबाट बलात्कृत भएका छन्। कतिपय घटनामा बलात्कार गर्नेहरू 16 वर्ष मुनिका बालक छन्। कतिपय घटनामा आफ्नै हाडनाताभित्रका दाजुभाइ र छरछिमेकी नै छन्। दाँत दुखेको उपचार गराउन जाँदा डेन्टिस्टले क्लिनिकमै बलात्कारको प्रयास गरेको पनि भेटिएको छ। सप्तरीमा पछिल्लो समय देखिएको श्रृङ्खलाबद्ध बलात्कारका घटनाले समाजमा सबै वर्ग र तहका मानिसहरूलाई अचम्भित बनाएको छ। बलात्कारको घटना ह्वात्तै बढेको हो या सामाजिक चेतनाका कारण दबेर बसेका घटना सार्वजनिक हुँदै गएका हुन् छुट्याउन गाह्रो छ। जुन मान्छे बलात्कारमा संलग्न छ या बलात्कारी छन् या जुन बलात्कारमा सहयोग गरिरहन्छ उस्ता मान्छेलाई हामीहरूको समाजमा एकदमै बहिष्कार गर्नुपर्छ। उहाँको घरमा केही पनि शादी बिहा होस् व्रतबन्ध होस् हामीहरूलाई त्यसमा उहाँलाई शादी बिहामा पनि उहाँको यो गर्नुपर्छ, रुकावट गर्नुपर्छ। त्यस्तो गरेर अरूको मनोबल पनि गिर्छ। अरू हाम्रो समाजमा जो बलात्कारको घटना भइरहेछ त्यसमा न्यूनीकरण आउँछ। तर जुन समाजमा यस किसिमका अहिले बलात्कारीहरू छन्, बलात्कार गर्छ 3 महिना जेल काट्छ फेरि त्यस्तै घुमिरहन्छ फेरि अर्को बलात्कार गर्छ, त्यो त्यसको लागि हामीहरूलाई यस्तो एकदमै ठोस कदम बनाउनु पर्छ कानुनको तर्फबाट पनि समाजको तर्फबाट पनि। बलात्कारमा संलग्नलाई कारवाही गर्नुको साटो ठुला बडा भद्र भलादमी र राजनैतिक दलका नेता तथा कार्यकर्ताले नै घटना दबाउने अपराधीलाई जोगाउने प्रयास गर्छन्। प्रहरीलाई जानकारी नदिन उर्दी जारी गरिन्छ।
घटना दबाउन मोलमोलाई गरिन्छ। एउटा बलात्कारको घटना दबाउन एकमुष्ट 13-50 लाख रुपियाँ दिनुपर्ने शर्त सहित पीडितकी आमालाई धनी बनाई बलात्कारीहरूले कपाली तमसुक गरिदिएको घटना पनि सामुन्ने आयो। पैसाको चलखेल गरेर घटना दबाउने र मिलापत्र गराउने परिपाटीले बलात्कारको अपराधमा वृद्धि भएको छ। त्यसै गरी प्रविधिको बढ्दो विकास पनि बलात्कार बढ्ने एउटा कारण भएको नागरिक समाजका अगुवाहरूको ठहर छ। हात हातमा मोबाइल र इन्टरनेट मार्फत हेर्ने यौनजन्य अश्लील फिल्महरूले बलात्कार प्रति किशोरयौवाहरू उन्मादी हुँदै गएका हुन्। मदिराको सहज उपलब्धता र बढ्दो प्रयोग पनि बलात्कार बढ्नुका कारण हुन्। त्यसै गरी खुला सिमाना र अपराध गरेर भाग्ने सुविधाले पनि अपराध बढेको छ। कानुनी छिद्राहरू पत्ता लगाई वकिलहरूले पनि अदालती प्रक्रियाबाट अपराधी उम्काउन भूमिका खेलेको नागरिक समाजको ठहर छ। हामी जुन बेला बाल्यकालमा थियौँ त्यति बेला हामीलाई घरमा पनि संस्कारको शिक्षा दिन्थ्यो। हाम्रा बुढा बाजे बजेहरूले हामीलाई संस्कार के हुन्छ, हामीले के गर्नुपर्छ, के गर्नु पर्दैन र स्कुलमा पनि नैतिक शिक्षाका क्लासहरू हुन्थ्यो। त्यस कारण हामी यस्ता आपराधिक घटनाबाट हामी धेरै हदसम्म बाँचेका थियौँ। तर अहिले स्कुलमा पनि त्यो यो शिक्षा दिँदैन र आजभोलि जुन विकृति आएको छ नयाँ पिँढीमा त्यो उसको मुख्य कारण यो मोबाइल हो। यो मोबाइलले हाम्रो संस्कृतिलाई बिगाडिदिएको छ। यो स्थल यसलाई नियन्त्रण गर्नका लागि हामीले घरदेखि स्कुलसम्म नैतिक शिक्षाको पाठ्यक्रममा समावेश गराउनुपर्छ र घरदेखि स्कुलसम्म र जनचेतना कार्यक्रममा नैतिक शिक्षालाई अगाडि राखेर हामीले जनचेतना फैलाउनुपर्छ। बलात्कारका घटना दिनहुँ जसो हुन थालेपछि यसलाई रोकथाम गर्न प्रहरीसँगै स्थानीय तहलाई पनि परिचालन गरिएको छ। बलात्कार रोक्न सप्तरीका 18 स्थानीय तहलाई सक्रिय हुन प्रमुख जिल्ला अधिकारीले आग्रह गर्नुभएको छ। सप्तरीका सुरक्षा निकायहरूको विशेष बैठक बसेर गम्भीर छलफल गरिएको छ। बेलुकी 7 राति 11 बजेसम्म सार्वजनिक तथा शङ्कास्पद क्षेत्रमा प्रहरीको उपस्थिति बढाउने र ग्रामीण तथा सहरी क्षेत्रका एकान्त स्थानलाई प्रहरीको सघन निगरानीमा राखिएको छ। बढ्दो बलात्कारका घटनालाई न्यूनीकरण गर्न प्रहरीले सामाजिक चेतनाका कार्यक्रमहरू समेत सुरु गरेको छ। प्रहरी सेवा र हाम्रो प्रहरी र जनप्रतिनिधिहरू र हाम्रो यहाँ महिला विकास उहाँहरू हामी सबै मिलेर चाहिँ अब एउटा प्रोग्राम नै ल्याउने तयारी गरिरहेको छौँ र यसको लागि चाहिँ मङ्गलबारदेखि नै जनचेतनामूलक कार्यक्रम बलात्कार जस्तो जघन्य अपराध गर्ने कसैले कुनै पनि आधारमा छुट पाउनु हुँदैन। तर जब समाज नै बलात्कारीको पक्ष पोषणमा लाग्छ भने त्योभन्दा निकृष्टता अरू के नै हुन सक्ला र? त्यसैले हामी पनि समाजमा जुन परिवर्तन खोजिरहेका छौँ त्यसका लागि कुनै पनि अपराधलाई संरक्षण होइन बरु अपराधीलाई न्यायको कठघरामा उभ्याउनु जरुरी छ। मनोविज्ञानले अपराधलाई मनको विषाद, सनक र उन्माद भनेको छ। एकातिर बढ्दो बलात्कार रोक्न सजायको मात्रा र कठोरतालाई बढाउनु पर्ने माग गरिँदैछ। अर्कोतिर सजाय बढाउँदैमा अपराधमा कमी नआएको अनुसन्धानकर्ताहरूको भनाइ छ। मनोवैज्ञानिक अल्फ्रेड एल्डरको कथन छ, मानिसको मनमा हीनताको ग्रन्थि हुन्छ, त्यसकारण मानिस जहिले पनि अरूभन्दा बलियो र श्रेष्ठ कहलाउन चाहन्छ। यस्तै उच्च आकाङ्क्षा परिपूर्ति गर्न मानिस अपराध गर्छ। यस्तो अवस्थामा मानिसलाई ज्ञान, चेतना र नैतिकताको बन्धनले बाँध्न सक्नुपर्छ। अपराध भएपछि अपराधीलाई दण्ड दिनु एउटा समाधान हो, तर अपराध नै हुन नदिने वातावरण बनाउन किशोर किशोरीहरूलाई यौन शिक्षा दिनुपर्ने तड्कारो आवश्यकता रहेको मनोवैज्ञानिक तथा शिक्षाविदहरूको कथन छ। नागरिक समाज, प्रहरी, राजनैतिक दल तथा तिनका नेता तथा कार्यकर्ता र आम नागरिकहरूले समाजमा बलात्कार जस्तो घृणित अपराध रोक्न पहल नगर्ने हो भने हाम्रो समाजको नैतिक मूल्य क्षयीकरणलाई कसैले रोक्न सक्दैन। आजलाई बाइलाइन यति। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
बाइलाइन का साथ मा एडवांस सीमेंट सदा सुरक्षित अंतरराष्ट्रीय स्तर को नेपाल को नंबर वन सीमेंट।